हेलो गाइस, नमस्ते, वेलकम टू माय न्यू वीडियो। आज हमी नेपाली साथी मिलेर आरासिया में जाँदै छौ। यो मेरो दाई रूम पार्टनर। यो गाइस, दाई को नाम इंट्रोड्यूस कर। मेरो नाम समीर है ना। हजुर। अब हामी निस्किदै छौ उमिया स्टेशन में गएर साथीहरुलाई भेटेर अनि सँगै आरासिया में घुम्न जाँदै छौ। सो लेट्स गो गाइस। फाइनली गाइज, हामी आरासिया स्टेशन में ओर्लिएर अनि मंकी पार्क जाने। साकुरा पार्क कता कता हुन्छ सब तीर घूम गाइज। सो गाइज, यहाँ से आरासिया में गाइड बुक रहे। आयो खराके खोला किनारमा राखिएका स्टलहरुमा केही खाजाहरु किन्यौ अनि त्यसपछि हामी साकुरा हेर्न थर्प लाग्यौ। साथीहरु अगाडि पुगिसकेका छन्। अब हामी डुङ्गा चढ्न जान लागको। तीनजना एउटा बोटमा तीनजना मात्र चढ्न मिल्दो रहेछ। सो हामी बाटेर दुई दुई जना चढ्ने प्लान गरिरहेको छौँ। लेट्स सी के हुन्छ। कति घन्टा चढ्न मिल्दो रहेछ? एक घन्टा हो। अगाडि चढ्छु क्या, म भाइको गएको भयो। अब हामी कहाँ गयो भाइ? ढुक्कले बस्यो होइन ड्राइभर मान्छे, यस्तो गाडी साडी ब्रेक नलाइकन स्ट्यान्ड नलाइकन छोडे। अब कहाँ जाने हो? दामी दामी दामी, कहाँ पुगेर आउनुभयो? माथि नै पुग्यो। मार बेन त खाएपछि कहाँ पाउने नेपालमा घिउ र भाताको बल। आराम छ बवाल। म पसलको ताई हो होइन, उहाँ चाहिँ भर्खर आउनु भयो होइन, अनि ताईलाई चाहिँ धेरै धेरै वेलकम छ हामी यहाँ चाहिँ होइन, अनि हजुरलाई चाहिँ हामीसँग यसरी होइन यहाँ जम्का भेट हुँदा कस्तो फिल भयो यसो दुई चार सब। ताईको चाहिँ एकैछिन काम परेर फेरि जानु पर्ने हो। अब हामी एकछिन ल ल गाइज, हामी भर्खरै हामी ढुङ्गा सफारी सकेर अनि यो साथी साथीहरूलाई भेटेर आरासियामाको मन्दिरमा यसो हेर्न दर्शन गर्न जाँदैछौँ।
यहाँ भित्र एउटा गार्डन छ एउटा राम्रो गार्डन में जाने भनेर आगे यहाँ से अब वी आर अलरेडी क्लोज भनेर लेख्दै छ तर भित्र चिर नभए पनि भित्र कस्तो छ भनेर चाहिँ हल्का बाहिरबाट देखाउँछु विन्टर सीजन में यस्तो हुन्छ मम्मीजी फुल्ने बेला में चाहिँ यस्तो हुन्छ सो हामी चाहिँ अब ब्याम्बो पार्क तिर जान लागेको हामी यहाँ ब्याम्बो फरेस्ट जान लागेको 1 मिलियन भ्यू प्लस त्यो आफ्नो इच्छा लेखेर राख्ने साथीहरु यो के भने जापान को प्राय जसो जिन्जा अथवा श्राइन में बाहर राखी हो दुबई हाथ पखाल्ने अस पच्ची तो यूज भाड़ो भी पखा टैक्का राख दिन पर्छ तो गाइस अलग हम ये आरासियामा को ब्याम्बो फरेस्ट भित्र छौ यहाँ से यो बासुरी को बीच में फोटा खींचने एकदम भीड़ यतापट्टी मान्छे टन्ने यतापट्टी अगाडिपट्टी है तर आज चाहिँ अलि ढिला भएकोले गर्दाखेरि होला सायद मान्छेहरु अलि कम कम भइराछ यो एरिया चाहिँ होल हेरिटेज साइटमा लिस्टेड छ रुको जरा नहीं 2000 years later यस्तो राम्रो के माथि हेर्नु यो साकुरा फुलेर यस्तो दामी भइरहेछ ल साथीहरु आजको हाम्रो यो म यहाँ छु ल ल थाहा नराख्नु होला बाई बाई कस्तो भयो आजको रमाइलो भयो है थ्यांक्स फर वाचिंग साथीहरु भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नु होला है त कस्तो दुई दिन भयो